नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई इजी वे होम युट्युब च्यानलमा। आज हजुरहरूलाई म सजिलो र मिठो आलुको अचारको रेसिपी लिएर आएको छु। जुन आलुको अचार हामी नेपालीहरूको प्रत्येक घरहरूमा बनिरहेको हुन्छ र चाडपर्वहरूमा पनि प्राय बनाइने गरिन्छ। ल हेर्नुहोस् है त आलुको अचारलाई चाहिने सामग्रीहरू। सुरुमा उसिनेको आलु र मैले लिएको छु मसिनरी काटेको धनिया र खुर्सानी, तिलको भुटेर पिसेको तिल, अनि थोरै अदुवा, लसुन, अनि जिरा, धनिया, मेथी अनि केराउ। अनि हामीलाई नुन, बेसार, तेल चाहिन्छ, कागती त चाहिन्छ नै अचारको लागि। सबभन्दा पहिला हामीले अदुवा, लसुन र जिरालाई सिलौटोमा हल्का खस्रो हुने गरी पिस्नेछौँ। र साथीहरू, मैले चाहिँ आलुलाई यतिको मसिनो बनाएर काटिसकेको छु र यसमा अब सामग्रीहरू मिसाउँ है त। यो चाहिँ अघि नै मैले पिसेको अदुवा, लसुन र जिरा, धनियाको मिश्रण हो, जसलाई मैले पिसिसकेँ। र तिलको धुलो, अनि यो मटर चाहिँ आलुको अचारलाई एकदम टेस्टी बनाउने भएको हुनाले मैले मटर हालेँ। अनि यो धनिया र खुर्सानी, र यसमा हामी हाल्छौँ अब अमिलोको रस, अनि स्वादअनुसार नुन। म चाहिँ यति नुन हाल्छु यस अचारलाई, किन भन्दा आलु पनि धेरै नै भएको हुनाले 1 चम्चा नुन हालिदिएँ मैले। र यसलाई अब मिक्स गरौँ है त। ल अब हामी अचारलाई झान्नको लागि थोरै तोरीको तेल लिँदैछौँ। ठुलो चम्चाको 2 चम्चा जति लिँदा हुन्छ। तेल तात्दै गर्छ। हामीले चाहिँ अचारमा यहाँ राखेर बेसार राखेर तेल सान्नेछौँ। हाम्रो चाहिँ तेल तातिसकेको छ। यसमा हामी मेथी पड्काउँछौँ। मेथीलाई चाहिँ अलिक कालो हुने गरी नै पड्काउनु होला, किनभने नत्र मेथी तितो हुने गर्छ। त्यो जसले गर्दा मिठो हुँदैन, त्यही भएर कालो हुने गरी पड्काउनु पर्छ। मेथी हाम्रो कालो हुँदैछ। मेथी चाहिँ यतिको कालो भएपछि तेल अचारमा हालिदिन्छौँ। ल हेर्नु साथीहरू, हाम्रो आलुको अचार बनिसकेको छ। यस्तो भएको छ। यसलाई हामीले खानाको साथ, रोटीको साथ खान सक्छौँ। हजुरहरूले पनि यस्तै गरी आलुको अचार बनाउन सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो त यो आलुको अचारको रेसिपी?
प्लिज कमेन्ट गरिदिनु होला र आफूले पनि बनाएर ट्राई गर्नु होला। अनि साथसाथै हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।